शिवको स्नेहका दुई मोती नैनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए। शिवको स्नेह का दुई मोती नैनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए। शिवको स्नेह का दुई मोती नैनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए, खुशी का आंसू बरसिए। शिवको स्नेह का दुई मोती तृप्त भयो आत्मा, खुशीले झुमिरहेछ, प्रेम सागर को गहिराईमा डुब्दै गइरहेछ। तृप्त भयो आत्मा, खुशीले झुमिरहेछ, प्रेम सागर को गहिराईमा डुब्दै गइरहेछ, डुब्दै गइरहेछ। हीरा मोती रत्ना को झोली भरेर ल्याए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए। शिवको स्नेह का दुई मोती नैनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए, खुशी का आंसू बरसिए। शिवको स्नेह का दुई मोती प्रीति भरेर उनले ल्यायो जीवनमा बाहर, श्रेष्ठ बनायो चिन्तन, आयो आनन्द अपार। प्रीति भरेर उनले ल्यायो जीवनमा बाहर, श्रेष्ठ बनायो चिन्तन, आयो आनन्द अपार, आयो आनन्द अपार। फैलाई ज्ञान को ज्योति, सबैलाई अमृत पिलाए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए। शिवको स्नेह का दुई मोती नैनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए, खुशी का आंसू बरसिए। शिवको स्नेह का दुई मोती। ओम शांति। ज्ञान को सागर पतित पावन परम पिता परमात्मा इस संसारमा जब अवतरित हुन्छ, तब हामी आत्माहरूलाई सारा सृष्टिको आदि मध्य अन्तको ज्ञान दिनुहुन्छ। रचता र रचनाको सम्पूर्ण ज्ञान दिनुहुन्छ र यसै ज्ञानद्वारा नै हामी पतित आत्माहरूलाई पावन बनाउने कार्य गर्नुहुन्छ। जब हामी आत्मामा यो ज्ञानमा निश्चय हुन्छ, ज्ञान हाम्रो बुद्धिमा समझमा आउँछ, तब हामी
श्रेष्ठ पुरुषार्थ गर्न सक्दछौँ र यसबाट हामी पुण्य आत्मा बन्न सक्छौँ, अर्थात् अन्य आत्माहरूलाई सुख, शान्ति, प्रेम, शक्ति आदि प्रदान गर्न सक्दछौँ। यसको लागि बाबाले युक्ति यो बताउनु भएको छ कि एक परमात्मा पितालाई सदा याद गर्ने गर, किनकि परमात्मा नै यी सबैका स्रोत हुनुहुन्छ। जब जब हाम्रो बुद्धि एक परमात्मा पितामा जुट्न पुग्छ, तब यी शक्ति, यी गुणहरूले हामी आत्मा भरपूर हुन सक्दछौँ। जब स्वयं भरपूर हुन्छौँ, तब नै हामी अन्य आत्मालाई दिनको लागि सक्षम हुन्छौँ। त्यसैले बाबा भन्नुहुन्छ कि पुण्य आत्मा बन्नको लागि मलाई याद गर। बाबाको यादद्वारा नै हामी आत्मामा रहेका अवगुणहरू वा हामी आत्मामा जो खिया लागेको छ त्यो सबै उत्रिन्छ र हामी स्वच्छ, पवित्र, पावन बन्न सक्दछौँ र पावन आत्मा नै पुण्य आत्मा बन्न सक्छ, किनकि पुण्य श्रेष्ठ कर्म गर्न सक्षम हुन्छ। यसैले बाबाको आजको वाणीमा यिनै कुराहरू बाबाले बताउनु भएको छ। आजको वाणी छ 2077 साल फागुन 22 गते शनिबार, तदनुसार 6/3/2021 को बाबाको मधुर महावाणी छ, जसमा सारमा बाबाले बताउनु भयो, मिठे बच्चे, पुण्य आत्मा बन्नु छ भने एक बाबालाई याद गर। यादद्वारा नै मैला निस्कन्छ, आत्मा पावन बन्छ। बाबाको यादद्वारा नै आत्मामा जुन मैल चढेको छ त्यो निस्किन्छ र आत्मा पावन बन्छ। त्यसैले पुण्य आत्मा बन्नु छ भने एक बाबालाई नै याद गर्नु छ। प्रश्न छ, कुन चाहिँ स्मृति रह्यो भने कहिल्यै पनि कुनै कुरामा अल्मलिन सक्दैनौँ। कुन चाहिँ कुरा हामीले स्मृतिमा राख्यौँ भने, याद गर्यौँ भने हामी कुनै कुरामा अल्मलिनु पर्दैन। कुन होला त? हरेकले मनमा नै आफ्नो यो जवाफ दिइसक्नुभयो होला। त बाबा के भन्नुहुन्छ? बाबा भन्नुहुन्छ, ड्रामाको बनी बनाओ बनिरहेको छ, अब केही पनि भन्नु छैन। अनादि ड्रामा चलि नै रहन्छ। त्यसैले कुनै कुरामा अल्मलिनु पर्ने आवश्यकता छैन। कति बच्चाहरूले भन्छन्, थाहा छैन यो हाम्रो अन्तिम 84वाँ जन्म हो कि होइन, अल्मलिन्छन्। बाबा भन्नुहुन्छ, न अल्मल्यो, मनुष्यबाट देवता बन्ने पुरुषार्थ गर। यसैले ड्रामाको यदि स्मृति रहन्छ भने त कुनै कुरामा अल्मलिनु पर्दैन, किनकि बाबाले हामीलाई यो ड्रामाको ज्ञान दिनुभएको छ कि यो बनी बनाई ड्रामा छ, अहिले केही पनि बन्दैन, अथवा जे भइरहेको छ यो ड्रामा अनुसार भइरहेको छ। यसमा कुनै थपघट यताउता हुन सक्दैन। त्यसैले कुनै चिन्ता फिक्र लिनुपर्ने आवश्यकता छैन। ड्रामामा जे हुनेछ त्यो भइ नै हाल्छ। तर बाबा के भन्नुहुन्छ कि हामीले आफ्नो पुरुषार्थ जुन छ त्यो निरन्तर गर्नुपर्दछ। ड्रामामा छ भने भइहाल्छ, यस किसिमले हामीले उल्टो सोचाइ राख्नु चाहिँ हुँदैन। हामीले
जुन पुरुषार्थ गर्छौँ त त्यस पुरुषार्थद्वारा नै हाम्रो प्रारब्ध बन्छ। त्यसैले हामीले मनुष्यबाट देवता बन्ने जुन पुरुषार्थ पुरा गर्नु छ। ओम शान्ति। बच्चाहरूलाई ओम शान्तिको अर्थ त थाहा छ। के अर्थ छ यसको? म आत्मा हुँ र म आत्माको स्वधर्म शान्ति हो। म आत्मा शान्त स्वरूप शान्ति धाममा रहनेवाला हूँ। म आत्मा शान्त स्वरूप शान्ति धाममा रहनेवाला। यो पाठ पक्का गर्दै जाऊ। यो कसले सम्झाउनुहुन्छ? यो पाठ हामीलाई कसले सम्झाउनु भएको त? कसले पढाउनु भएको त? स्वयं शिव बाबाले। यसैले यसको बार बार हामी अभ्यास गर्नाले नै यसको अनुभूति गर्न सक्दछौँ। यो पाठ पक्का हुन जान्छ। याद पनि शिव बाबालाई गर्नु छ। उहाँको आफ्नो रथ छैन, त्यसैले उहाँको वाहन साँडे देखाउँछन्, बसाह देखाउँछ। मन्दिरमा पनि साँडे राखिएको हुन्छ। यसलाई भनिन्छ पुरा अज्ञान। बाबाले बच्चाहरूलाई अथवा आत्माहरूलाई सम्झाउनुहुन्छ। उहाँ आत्माहरूका पिता शिव हुनुहुन्छ। उहाँका नाम त धेरै छन्, तर धेरै नाम राख्नाले अल्मलिएका छन्। वास्तवमा उहाँको नाम शिव हो। शिव बाबाको अनेकौं नामहरू छन्। भोलानाथ, अमरनाथ, केदारनाथ, सोमनाथ आदि अनेक नामहरू छन्। त बाबा भन्नुहुन्छ कि वास्तवमा उहाँको नाम शिव हो। शिव जयन्ती पनि यहाँ मनाइन्छ। उहाँ निराकार शिव हुनुहुन्छ। शिव जो कल्याणकारी हुनुहुन्छ। त्यसैले सर्वको कल्याण गर्ने भएको कारणले बाबाको नाम छ शिव। आएर पतितहरूलाई पावन बनाउनुहुन्छ। कसैले भागीरथ, कसैले नन्दीगण भनिदिएका छन्। म कुन चाहिँ भाग्यशाली रथमा आउँछु, यो बाबाले नै बताउनुहुन्छ। शिव बाबा कुन चाहिँ भाग्यशाली रथमा आउनुहुन्छ, यो कुरा बाबाले नै आएर सम्झाउनुहुन्छ। म ब्रह्माको तनमा प्रवेश गर्छु। ब्रह्माद्वारा स्वर्ग बनाउँछु। शिव बाबा ब्रह्मा तनमा अवतरित भएर उनद्वारा नै स्वर्ग रच्नुहुन्छ। तिमीहरू सबैले जानेका छौ लक्ष्मी नारायणको राज्य थियो। तिमी बच्चाहरू आदि सनातन देवी देवता धर्मका थियौ। स्वर्गवासी थियो। हामी सबै स्वर्गमा थियौँ। 5000 वर्ष पहिला जब म आएको थिएँ, मैले सबैलाई सतो प्रधान स्वर्गको मालिक बनाएको थिएँ। 5000 वर्ष अगाडि जब बाबा आउनुभएको थियो, त बाबाले हामी बच्चाहरूलाई स्वर्गको मालिक बनाउनु भएको थियो। फेरि पुनर्जन्म अवश्य लिनुपर्छ। बाबाले कति सिधा सम्झाउनुहुन्छ। अब जयन्ती मनाउँछौँ। यस 2021 लेख्छौँ 50औं शिव जयन्ती। बाबाको पदार्पणी भएको अहिले 85 वर्ष भयो। फेरि साथसाथै ब्रह्मा, विष्णु, शङ्करको पनि पदार्पणी हुन्छ।
शिव बाबाको अवतरण पश्चात नै फेरि ब्रह्माको पनि हुन्छ र बाबु भन्नुहुन्छ त्रिमूर्ति ब्रह्माको जयन्ती कसैले देखाउँदैनन्, देखाउनु आवश्यक छ, किनकि बाबा भन्नुहुन्छ मैले फेरि ब्रह्माद्वारा स्थापना गर्छु, ब्राह्मण बनाउँदै जान्छु। त्यसैले ब्रह्मा र ब्राह्मण वंशीहरूको पनि जन्म भयो। जब शिव बाबाको पधारमणि हुन्छ तब नै फेरि ब्रह्माको रचना हुन्छ, त ब्रह्माद्वारा ब्राह्मणहरूको रचना हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि ब्रह्मा र ब्राह्मण वंशीको पनि जन्म भयो। फेरि देखाउँछु तिमी नै विष्णुपुरीको मालिक बन्छौ। बाबाको यादद्वारा नै तिम्रो मैला निस्कन्छ। भारतको प्राचीन योग प्रसिद्ध छ, तर त्यो कसले सिकायो? त्यो योग सिकाउने को हुनुहुन्छ त? यो कसैले जान्दैनन्। स्वयं भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, तिमीले आफ्नो बाबालाई याद गर। बाबा हामीलाई बार बार याद दिलाउनुहुन्छ कि तिमीले आफ्नो बाबालाई याद गर। तिमीलाई वर्षा मबाट मिल्छ, म तिम्रो पिता हुँ। बाबा हामीलाई आफ्नो परिचय दिँदै हुनुहुन्छ। म कल्प कल्प आउँछु, आएर तिमीलाई मनुष्यबाट देवता बनाउँछु, किनकि तिमी देवी देवता थियौ। हामी नै आत्मा दिव्यताले सम्पन्न देवी देवता थियौँ सतयुगमा। त जन्म मरणमा आउँदा आउँदा आज यो हालतमा हामी आइपुगेका छौँ। त्यसैले बाबा पुनः हामीलाई देवता बन्ने युक्ति बताउँदै हुनुहुन्छ, देवता बनाउनको लागि। फेरि 84 जन्म लिँदा लिँदा पतित बनेका छौ, रावणको मतमा चलिरहेका छौ। ईश्वरीय ज्ञानले तिमी स्वर्गको मालिक बन्छौ। त्यसैले ईश्वर परमात्माको हामी जब श्रीमतमा चल्छौँ, उनको आज्ञा अनुसार चल्छौँ, तब हामी मनुष्य देवता बन्छौँ, स्वर्गको मालिक बन्छौँ। बाबा भन्नुहुन्छ, म कल्प पहिला पनि आएको थिएँ, जे बित्यो त्यही कल्प कल्प भइरहन्छ। बाबा फेरि पनि आएर यिनमा प्रवेश गर्नुहुन्छ, यी दादालाई छुटाउनुहुन्छ, फेरि यी सबैको पालना गराउनुहुन्छ। तिमीले जानेका छौ, हामी नै सतयुगमा थियौँ, हामीले नै 84 जन्म लिनुपर्छ। सबैभन्दा पहिला तिमी सर्वगुण सम्पन्न 16 कला सम्पूर्ण थियो। यथा राजा रानी तथा प्रजा नम्बरवार। सबै त राजा बन्न सक्दैनन्। बाबाले सम्झाउनुहुन्छ, सतयुगमा तिम्रा 8 जन्म, त्रेतामा 12 जन्म। त्यस्तै आफूलाई सम्झ, मैले यो पार्ट खेलेको हुँ। पहिला सूर्यवंशी राजधानीमा पार्ट खेले, फेरि चन्द्रवंशीमा, फेरि तल झर्दै वाम मार्गमा आएँ। फेरि मैले 63 जन्म लिएँ। तिमीहरूले नै पुरा 84 जन्म लिएका हौ। हामी आत्माले नै सतयुगको सुरुदेखि अन्तसम्म, कलियुगको अन्तसम्ममा 84 जन्म लियौँ। अरू कुनै धर्मकाले पनि यति जन्म लिँदैनन्। अन्य धर्मका आत्माहरूले यति धेरै 84 जन्म लिँदैनन्। गुरु नानकको 500 वर्ष भयो। उनले
12-14 जन्म लिए होलान्। यो हिसाब निकालिन्छ। क्रिस्चियनले 2000 वर्षमा 60 पुनर्जन्म लिए होलान्। वृद्धि हुँदै जान्छ, पुनर्जन्म लिँदै जान्छन्। हामीले नै 84 जन्म भोगेका हौँ। फेरि सतो प्रधान बन्नु छ। बुद्धिमा यो विचार गर, जे पास भयो ड्रामामा जे थियो त्यो नै भएको छ। जुन ड्रामा बनेको छ त्यो फेरि दोहोरिन्छ। तिमीलाई बेहदको इतिहासमा लैजान्छु। तिमीले पुनर्जन्म लिँदै आएका छौ। अहिले तिमीले 84 जन्म पुरा गरेका छौ। अब फेरि बाबाले याद दिलाउनु भएको छ, तिम्रो घर कहाँ हो? हामी सबैको घर कहाँ हो त? यस संसारमा आएर हामीले 84 खेल खेलिसक्यौँ। त 84 जन्मको खेल पश्चात अब फेरि हामीलाई आफ्नो घर फर्किनु छ। अब खेल पुरा भयो। त्यसैले बाबा हामीलाई आफ्नो घरको याद दिलाउँदै हुनुहुन्छ कि तिम्रो घर हो शान्ति धाम। आत्माको रूप के हो? बाबा सोध्नुहुन्छ, आत्मा कस्तो रूपको छ त? बिन्दु, त्यहाँ मानव बिन्दुहरूको वृक्ष छ। कहाँ? शान्ति धाममा। आत्माहरूको पनि नम्बरवार वृक्ष छ। नम्बरवार तल आउनुपर्छ। परमात्मा पनि बिन्दु हुनुहुन्छ। यस्तो होइन यति ठुलो लिङ्ग हुनुहुन्छ। परमात्मा सूक्ष्म ज्योति बिन्दु रूप हुनुहुन्छ। तर उहाँको प्रतिमालाई यति धेरै ठुलो बनाइन्छ। बाबा भन्नुहुन्छ, तिमी मेरो बच्चा बन्छौ भने म तिमीलाई के गर्छु त? बाबा हामीलाई के गरिदिनुहुन्छ? यदि हामी बाबाको बच्चा बन्छौँ भने बाबा भन्नुहुन्छ, म तिमीहरूलाई स्वर्गको मालिक बनाउँछु। कति धेरै प्राप्ति बाबा गराउनुहुन्छ हामीलाई। पहिला तिमी मेरो बन्छौ अनि मैले तिमीलाई पढाउँछु। भन्छौ, बाबा म हजुरको हुँ। साथसाथै पढ्नु पनि छ। मेरो बन्यौ अनि तिम्रो पढाइ सुरु भयो। किनकि हाम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ र साथै सद्गुरु पनि हुनुहुन्छ। त्यसैले बाबाको बनेपछि हाम्रो पढाइ पनि सुरु हुन्छ। बाबा भन्नुहुन्छ, यो तिम्रो अन्तिम जन्म हो। कमल फूल समान पवित्र बन। बाबा के भन्नुहुन्छ? हाम्रो यो अन्तिम जन्म छ। यसैले यो जन्ममा हामीले कमल फूल समान पवित्र बन्नु छ। बच्चाहरूले प्रतिज्ञा गर्छन्, बाबा हामी हजुरबाट वर्षा लिनको लागि कहिल्यै पतित बन्ने छैनौँ। 63 जन्म त पतित बन्यौँ। यो 84 जन्मको कथा हो। बाबा आएर सहज बनाएर भन्नुहुन्छ, जसरी लौकिक पिताले भन्छन् नि, उहाँ हुनुहुन्छ बेहदको पिता। त बेहदको पिताले पनि हामीलाई सहज रीतिले ज्ञान सम्झाउनुहुन्छ। उहाँ आएर आत्माहरूसँग बच्चे भनेर कुरा गर्नुहुन्छ। शिवरात्रि पनि मनाउँछन् नि। यो हो आधा कल्पको दिन र आधा कल्पको रात। अहिले हो रातको अन्त्य र दिनको आदिको सङ्गम। अहिले वर्तमान समय रातको अन्त र दिनको आरम्भको समय, यो सङ्गमको समय रहेको छ। सत्युग हुँदा दिन थियो। सत्युग त्रेतालाई
ब्रह्माको दिन भनिन्छ। तिमी ब्राह्मण हौ नि, तिमी ब्राह्मणहरूले जानेका छौ, हाम्रो अहिले रात्रि छ, तमो प्रधान भक्ति छ। द्वार द्वार धक्का खाइरहन्छन्, सबैको पूजा गरिरहन्छन्। त्रिबाटोको पनि पूजा गर्छन्, मनुष्यको शरीरको पनि पूजा गर्छन्। हर ढुङ्गामा पनि पूजा, दो बाटो ती बाटोमा पनि पूजा, यसरी हरेक ठाउँमा पूजा गर्छन्। सन्यासीहरूले आफूलाई शिवहोम भनेर बस्छन्। फेरि माताहरू गएर उनीहरूको पूजा गर्छन्। शिवहोम भने शिवहोम, त फेरि माताहरू गएर उहाँहरूको पूजा गर्छन्। बाबा धेरै अनुभवी छन्। यी बाबाले भन्छन्, मैले पनि धेरै भक्ति गरेको छु। कुन बाबा? ब्रह्मा बाबाले भन्नुहुन्छ। उहाँ धेरै अनुभवी हुनुहुन्छ। त बाबा भन्नुहुन्छ कि मैले पनि धेरै भक्ति गरेको छु, तर त्यति बेला ज्ञान त थिएन। फल चढाउँथे, मनुष्यमाथि पानी चढाउँथे, यो पनि ठगी भयो नि। जो कि भगवान होइन तर आफूलाई भगवान भनेर पूजा गराउँछ भने त यो पनि त ठगी भयो नि। बाबा भन्नुहुन्छ, तर यो सबै फेरि पनि हुन्छ, किनकि जुन बित्यो त्यो फेरि पनि हुन्छ, किनकि यो ड्रामामा छ। भक्तहरूको रक्षक हुनुहुन्छ भगवान, किनकि सबै दुखी छन् नि। बाबाले सम्झाउनुहुन्छ, द्वापरदेखि तिमीले गुरु बनाउँदै आयो र भक्ति मार्गमा झर्दै आयो। अहिलेसम्म पनि साधुहरूले त साधना गर्छन्। बाबा भन्नुहुन्छ, मैले उनीहरूको पनि उद्धार गर्छु। यी साधु सन्त महात्माहरूलाई पनि उद्धार गर्नेवाला बाबा हुनुहुन्छ, भोलानाथ हुनुहुन्छ। सङ्गममा तिम्रो सद्गति हुन्छ, फेरि तिमीले 84 जन्म लिन्छौ। बाबालाई ज्ञानको सागर भनिन्छ, मनुष्य सृष्टिको बीज रूप, सत चित्त आनन्द स्वरूप हुनुहुन्छ। उहाँको कहिल्यै पनि विनाश हुँदैन। उहाँमा ज्ञान छ, ज्ञानको सागर, प्रेमको सागर हुनुहुन्छ। त्यसैले अवश्य उहाँबाट वर्षा मिल्नुपर्छ। अहिले तिमी बच्चाहरूलाई वर्षा मिलिरहेको छ। शिव बाबा हुनुहुन्छ नि, उहाँ पनि बाबा हुनुहुन्छ। यी पनि तिम्रो बाबा हुन्। फेरि शिव बाबाले ब्रह्माद्वारा तिमीलाई पढाउनुहुन्छ। त्यसैले प्रजापिता ब्रह्मा कुमार कुमारी भनिन्छ। कति धेरै बिकेछन्, कति धेरै ब्रह्मा कुमार ब्रह्मा कुमारीहरू छन्। भन्छन्, हामीलाई हजुरबाट वर्षा मिल्छ। बच्चाहरूले भन्छन्, बाबाले हामीलाई नर्कवासीबाट स्वर्गवासी बनाउनुहुन्छ। शिव बाबाले नै हामीलाई नर्कवासीबाट स्वर्गवासी बनाइदिनुहुन्छ। भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, म एकलाई याद गर्यौ भने तिम्रो शिरमा जुन पापको बोझ छ त्यो भस्म हुन्छ। फेरि तिमी सतो प्रधान बन्छौ। बाबाको यादबाट नै हाम्रो शिरमाथि रहेको जन्म जन्मको पाप भस्म हुन जान्छ र हामी तमो प्रधानबाट फेरि सतो प्रधान बन्छौँ। तिमी सच्चा सुन, सच्चा गहना थियौ। आत्मा र शरीर दुवै सतो प्रधान थिए। आत्मा फेरि सतो रजो तमो हुन्छ
अनि शरीर पनि यस्तै तमोगुणी मिल्छ। बाबाले तिमीलाई राय दिनुहुन्छ, हे प्यारा बच्चाहरू, मलाई याद गर। बाबा कति प्यारले हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ कि हे प्यारा बच्चाहरू, मलाई याद गर। मलाई बोलाउँछौ नि, पतित पावन आउनुहोस् भनेर। भारतको प्राचीन राजयोग प्रसिद्ध छ, त्यो अहिले तिमीलाई सिकाइरहेको छु। मसँग योग लगायो भने यसले तिम्रो महिला जल्छ। योगलाई अग्नि पनि भनिन्छ। यस अग्निबाट जन्म जन्मको पाप भस्म हुन्छ। जति याद गर्छौ त्यति मैला निस्कन्छ। मुख्य कुरा यादको नै छ। ज्ञान त बाबाले दिनुभएको छ। सतयुगमा यथा राजा रानी तथा प्रजा सबै पवित्र थिए, अहिले सबै पतित छन्। बाबा भन्नुहुन्छ, यिनको धेरै जन्मको अन्त्यको जन्ममा म यिनमा प्रवेश गर्छु। यसलाई भाग्यशाली रथ भनिन्छ। कसलाई? ब्रह्मा बाबालाई, जुन शरीरमा शिव बाबा पधारमणि हुन्छ, त्यस शरीरलाई भनिन्छ भाग्यशाली रथ। यिनले पढेर फेरि पहिलो नम्बरमा जान्छन्। ब्रह्मा बाबाले पनि शिव बाबासँग पढेर फेरि फर्स्ट नम्बरमा जानुहुन्छ। नम्बरवार त बन्छन् नि, मुख्य एउटा नाम हुन्छ। बाबाले बच्चाहरूलाई 84 जन्मको रहस्य राम्रोसँग सम्झाउनु भएको छ। तिमी आदि सनातन देवी देवता धर्मका हौ, न कि हिन्दू धर्मका। तिमी कर्म श्रेष्ठ, धर्म श्रेष्ठ थियौ। कहिले? सतयुगमा। फेरि रावणको प्रवेशता भएपछि धर्म कर्म भ्रष्ट भयो। रावणको प्रवेशताले नै हामी धर्म भ्रष्ट कर्म भ्रष्ट बन्यौँ। आफूलाई देवी देवता धर्म भन्न लाज लाग्छ, त्यसैले हिन्दू नाम राखेका छन्। वास्तवमा आदि सनातन देवी देवता धर्मका थियौ। तिमीले 84 जन्म लिएका छौ, फेरि पतित बनेका छौ। 84 को चक्र तिम्रो लागि हो। फर्केर त सबैलाई जानु छ। हर आत्मालाई परमधाम घर फर्केर जरो जानुपर्छ। बाबा भन्नुहुन्छ कि यो 84 को चक्र जुन छ, यो तिम्रो लागि हो। पहिला तिमी जान्छौ, जसरी वरियात जान्छ नि। शिव बाबालाई प्रियतम पनि भनिन्छ। तिमी प्रियतमा यस समयमा फोरी तमो प्रधान छौ। तिमीलाई फूल बनाएर लैजान्छु। कसले भन्नुहुन्छ? शिव बाबा। आत्माहरूलाई पावन बनाएर लैजानुहुन्छ। यसलाई लिबरेटर गाइड भनिएको छ। बेहदको बाबाले लैजानुहुन्छ। उहाँको नाम के हो? बेहदको बाबाको नाम के हो? शिव बाबा। नाम शरीरको हुन्छ, तर परमात्माको शिव नै नाम हो। परमात्माको शरीरमाथि नाम रहँदैन, किनकि बाबाको आफ्नो शरीर छँदै छैन। ब्रह्मा विष्णु शङ्करको त सूक्ष्म शरीर छ। शिव बाबाको त कुनै शरीर छैन। उहाँलाई शिव बाबा नै भनिन्छ। बच्चाहरूले भन्छन्, हे माता पिता, हामी हजुरका बालक बनेका छौँ।
अरूले त पुकारिरहन्छन् किनकि उनीहरूलाई थाहा नै छैन। यदि सबैलाई थाहा भयो भने त थाहा छैन के हुन्छ। दैवी वृक्षको अहिले कलमी लाग्छ, हिराबाट कौडी बन्न 84 जन्म लाग्छ। फेरि सुरुदेखि नयाँ हुन्छ। विश्वको इतिहास भूगोल दोहोरिन्छ। बाबाले सम्झाउनुहुन्छ, तिमीले पुरा 84 जन्म लिएका छौ। 84 लाख त हुन सक्दैन, यो ठुलो भूल हो। 84 लाख जन्म सम्झनाले कल्पको आयु लाखौं वर्ष भनिदिएका छन्। यो बिल्कुलै झुटो हो। भारत अहिले झुट खण्ड छ, सच खण्डमा तिमी सदा सुखी थियौ। यस समयमा तिमीले 21 जन्मको वर्षा लिन्छौ। कति धेरै प्राप्ति हामी यस समयमा गर्न सक्छौं। सारा कुरा तिम्रो पुरुषार्थमा निर्भर छ। राजधानीमा जुन पद चाहन्छौ त्यो पद ल्याऊ। यसमा जादु आदिको कुनै कुरा छैन। विधिद्वारा सिद्धि प्राप्त गराउनुहुन्छ। त विधिपूर्वक हामी पढाइ पढ्छौँ भने त फेरि यति धेरै प्राप्ति हामी गर्न सक्छौँ। त प्राप्ति गर्नु नगर्नु हाम्रै पुरुषार्थमा निर्भर रहन्छ। हो, मनुष्यबाट देवता अवश्य बन्छन्। यो त राम्रो जादु भयो नि। तिमीले सेकेन्डमा जानेका छौ, हामी बाबाका बच्चा बनेका छौँ। कल्प कल्प बाबाले हामीलाई स्वर्गको मालिक बनाउनुहुन्छ। आधा कल्प भत्किँदै आएका छौ। स्वर्गवासी त कोही पनि भएको छैन। बाबा आएर तिमी बच्चाहरूलाई लायक बनाउनुहुन्छ। अवश्य यहाँ महाभारत लडाईँ भएको थियो र राजयोग सिकाउनु भएको थियो। शिव बाबा भन्नुहुन्छ, मैले नै आएर तिमीलाई सिकाउँछु, न कि क्राइस्टले। अहिले तिम्रो धेरै जन्मपछिको अन्तको जन्म हो। न अलमल्यु, तिमी देवता धर्मका हौ। तिम्रो धर्म धेरै सुख दिनेवाला छ। देवी देवता धर्म आदि सनातन देवी देवता धर्म धेरै सुख दिनेवाला धर्म हो। अरू धर्मावलम्बी त वैकुण्ठमा आउन सक्दैनन्। यो ड्रामा पनि अनादि चलि नै रहन्छ। कहिले बन्यो? यो ड्रामा कहिले बन्यो त? यो भन्न सकिँदैन। यसको समाप्ति हुँदैन। विश्वको इतिहास भूगोल दोहोरिन्छ। यो हो सङ्गम, सानो युग। चोटी हो ब्राह्मण। बाबाले तिमी ब्राह्मणहरूलाई देवता बनाइरहनु भएको छ। त्यसैले ब्रह्माको बच्चा अवश्य बन्नुपर्छ। तिमीलाई वर्षा मिल्छ हजुरबुबाबाट। हाम्रो हजुरबुवाको शिव बाबा। जबसम्म आफूलाई बिके सम्झँदैनौ तबसम्म वर्षा कसरी मिल्छ? फेरि पनि कसैले केही न केही ज्ञान सुन्छन् भने साधारण प्रजामा आउँछन्। कति धेरै ताकत छ यस ज्ञानमा। थोरै मात्र पनि ज्ञान सुन्छन् भने पनि ती आत्माहरू स्वर्गमा प्रजा बन्छन्। आउनु त अवश्य छ। शिव बाबाले ब्रह्माद्वारा ब्राह्मण, देवता, क्षत्रिय धर्मको स्थापना गर्नुहुन्छ। गीता बाहेक अरू कुनै शास्त्र छैन। गीता हो नै सर्वोत्तम दैवी धर्मको शास्त्र, जसबाट 3 धर्मको स्थापना हुन्छ। ब्राह्मण पनि यहाँ बन्नु छ।
देवता पनि यहाँ नै बन्छन्। त्यसैले यस सङ्गम युगको समयमा नै हामी ब्राह्मण बन्छौँ र साथसाथै हामी ब्राह्मण नै देवता बन्ने पुरुषार्थ गर्छौँ। त्यो दैवी संस्कार स्वयंमा हामी भर्छौँ, तब हामी देवता बन्छौँ। अच्छा, मिठे मिठे सिकिलथे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ एवं नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, हरेकको निश्चित पार्टलाई जानेर सदा निश्चिन्त रहनु छ। किनकि बाबाले हामीलाई यो ज्ञान दिनुभएको छ कि हर एक आत्माहरू एक्टर हुन्। हरेक आत्माको आफ्नो निश्चित पार्ट रहेको छ। सबैले आफ्नो निश्चित पार्ट खेल्छन्। त्यसैले हामी यो कुरा स्मृतिमा राख्छौँ भने सदा निश्चिन्त रहन सक्छौँ। बनी बनाऊ बनिरहेको छ, ड्रामामा अडोल रहनु छ। त्यसैले ड्रामाको ज्ञानलाई पक्का याद गरेर हामी आफ्नो स्थितिलाई अचल अडोल बनाउनु छ। दोस्रो छ, यस छोटो सङ्गम युगमा बाबाबाट पुरा वर्षा लिनु छ। यादको बलद्वारा मैला निकालेर स्वयं कौडीबाट हीरा जस्तो बन्नु छ। मिठो वृक्षको कलमीमा जानको लागि लायक बन्नु छ। यसैले हामी लायक बन्नको लागि स्वयंमा दैवी गुण धारण गर्नुपर्छ। वरदान छ, आश्चर्यजनक दृश्य देखेर पनि पहाडलाई रायो बनाउने साक्षी दृष्टा भव। आश्चर्यजनक दृश्य देखेर पनि पहाडलाई, ठुलो परिस्थिति ठुलो घटनालाई पनि राय समान बनाउने साक्षी दृष्टा भव। सम्पन्न बन्नुभन्दा पहिला अनेक नयाँ नयाँ वा आश्चर्यजनक दृश्य सामुन्ने आउँछन्। तर त्यो दृश्यले साक्षी दृष्टा बनाओस् न हल्लाओस्। साक्षी दृष्टाको स्थितिको सिटमा बसेर हेर्दा वा निर्णय गर्दा धेरै आनन्द आउँछ। भय हुँदैन, मानौ अनेक पटक देखेको दृश्य फेरि हेरिरहेको छु। उसले राजयुक्त योगयुक्त बनेर वायुमण्डललाई डबल लाइट बनाउँछ। उसलाई पहाड समान पेपर पनि राय समान अनुभव हुन्छ। त्यसैले हामी सम्पन्न हुनुभन्दा अगाडि हाम्रो सामु अनेक किसिमका परिस्थिति, अनेक घटनाहरू जो कि आश्चर्यजनक दृश्य हाम्रो अगाडि आउन सक्छन्, आउँछन्। तर त्यो दृश्यले हामीलाई साक्षी दृष्टा बनाओस्। त्यो हर परिस्थिति, हर घटनालाई हामी साक्षी दृष्टा भएर हेर्न सक्ने बनौँ। यसले हाम्रो अवस्थालाई नहल्लाओस्। यसैले साक्षी दृष्टाको स्थितिमा स्थित रहेर हामीले हेर्छौँ वा निर्णय गर्छौँ भने यसले धेरै हाम्रो जीवनमा आनन्द आउँछ। किनकि बाबाले हामीलाई यो ज्ञान दिनुभएको छ कि ड्रामामा जुन सिन दिएको छ, लेखिएको छ, त्यो हाम्रो अगाडि अवश्य पनि आउँछ।
त्यसैले यो ड्रामाको हर सिन आउँछ जान्छ पनि। त्यसैले यसरी साक्षी दृष्टा भएर हामी हेर्छौँ भने हामीलाई आनन्दको महसुस हुन्छ, कुनै भयको महसुस हुँदैन। त्यसैले यस्तो लाग्छ कि यो दृश्य अनेकौं पटक मैले हेरिसकेको छु र फेरि पनि अहिले हेर्दैछु। यसैले यस्तो राजयुक्त योगयुक्त बनेर वायुमण्डललाई उसले डबल लाइट बनाउँछ, हल्का बनाउँछ। त्यसैले पहाड जस्तो ठुलो समस्यालाई पनि रायको अनुभव गर्छ। स्लोगन: परिस्थितिहरूमा आकर्षित हुनुको सट्टा त्यसलाई साक्षी भएर खेलको रूपमा हेर। परिस्थितिहरूमा आकर्षित हुनुको सट्टा त्यसलाई साक्षी भएर खेलको रूपमा हेर। तब नै हामी डबल लाइट रहन सक्छौं। ओम शान्ति। लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान, भयो मगन अब राजयोगमा, भूल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान, भयो मगन अब राजयोगमा, भूल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा, जब अनुभव सागरमा फेरियो काया यो जीवनको, पूरै डुब्यो जब अनुभव सागरमा फेरियो काया यो जीवनको, फेरियो काया यो जीवनको। जागे सबै फेरि आत्मा समान, सुनेर मुरलीको ज्ञान, भयो मगन अब राजयोगमा, भूल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा, करुणा सागरको दयाको दृष्टि गर्दछ सधैँ सुखको वृष्टि। करुणा सागरको दयाको दृष्टि गर्दछ सधैँ सुखको वृष्टि, गर्दछ सधैँ सुखको वृष्टि। बनाउँछ यसले जीवन महान, सुनेर मुरलीको ज्ञान, भयो मगन अब राजयोगमा, भूल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा, मनले बोल्दछ बाबाको महिमा, दर्शन गर्दछ उनको नयनले। मनले बोल्दछ बाबाको महिमा, दर्शन गर्दछ उनको नयनले, दर्शन गर्दछ उनको नयनले। राखौँ न सधैँ बाबाको मान, सुनेर मुरलीको ज्ञान, भयो मगन अब राजयोगमा, भूल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान, भयो मगन अब राजयोगमा, भूल्यो
देहाभिमान लाग्यो लगन हाम्रो बाबा